नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 आउन अब केही दिन मात्र बाँकी छ। यो अवधिमा विभिन्न राजनीतिक दलहरू आफ्ना क्षेत्रमा चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। यसै क्रममा आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाको बारेमा त्यहाँबाट मेयर पदका उम्मेद्वारहरूसँग छलफल गर्ने जमर्को गरेका छौं। भेरी अञ्चलकै प्रमुख व्यापारिक, औद्योगिक अनि राजनीतिक यस्तै प्रशासनिक केन्द्र नेपालगञ्जको नेतृत्व आफ्नो पक्षमा पार्न दलहरू कसरतमा जुटेका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा कांग्रेसबाट मेयरमा डाक्टर सुरेश कुमार कनोडिया, एमालेबाट शमसुद्दिन सिद्दिकी, माओवादी केन्द्रबाट दामोदर आचार्य, राप्रपाबाट धवल शमशेर राणा रहनु भएको छ। यी सबै दलहरू नतिजा आफ्नो पक्षमा पार्न जुटिरहेका छन्। उपमहानगरपालिकामा भिडिरहेका यी उम्मेद्वारहरूका योजनाहरू के छन्? पछिल्ला भावी दिनहरूमा उपमहानगरपालिकालाई कस्तो बनाउने प्रयासमा जुटिरहेका छन्? यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्न चाहेका छौं। आज हामीले दोस्रो चरणको निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयर पदका उम्मेद्वार डाक्टर धवल शमशेर राणा र नेपाली कांग्रेसबाट मेयर पदमा उम्मेद्वार बन्नुभएका डाक्टर सुरेश कुमार कनोडियालाई आमन्त्रण गरेका छौं। पहिलो चरणमा हामी राप्रपा का मेयरका उम्मेद्वार डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्दैछौं भने दोस्रो चरणमा नेपाली कांग्रेसबाट मेयरका उम्मेद्वार डाक्टर सुरेश कुमार कनोडियासँग कुराकानी गर्नेछौं। यति बेला आजका हाम्रा अतिथि नेपालगञ्ज उपमहानगरपालिकामा राप्रपाका तर्फबाट मेयरका उम्मेद्वार डाक्टर धवल शमशेर राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ। राणाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद श्रोतावृन्दलाई, मेरो नमस्कार। चुनावी अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ अहिले? अब यो अन्तिम चरणमा पुगिसक्यो। अब 4 दिनमा चुनाव छ। हाम्रो सबै तयारी भइसकेका छ। अब यो हामी चुनावको दिनको लागि पर्खिरहेका छौँ। अब यहाँहरू अहिले चुनावी प्रचार प्रसारका लागि घर दैलो कार्यक्रममा हुनुहुन्छ। नेपालगञ्जवासीका मुख्य समस्या के रहेछन्? के पाउनुभयो? नेपालगञ्जवासीको मनोभावना के रहेछ? अब यो अस्तव्यस्त भएको नेपाल नगरपालिकालाई नेपालगञ्जवासीले फेरि पुनः एउटा समृद्ध र सुशासित नगरपालिका बनाइदियोस् भन्ने आशा गरेको छन् र अहिले यो वर्षायाममा डुबानको समस्या तत्कालीन तगाडो छ, त्यसलाई चाहिँ नि अलिकति सहज गराइदियोस् भन्ने उहाँहरूको चाहना छ। मात्र यति रहेछ उहाँहरूका समस्या? अब समस्या यतिकै भन्दा पनि अब विकास भन्दाखेरि त विकास त धेरै कुराहरूमा हुन्छ। बाटोघाटो, नाली नाला, अब सामाजिक सुरक्षा, सबै चिजका विकास सुचारू रूपले नगरपालिका चलिदियोस्, विकास होस् र तत्कालीन चाहिँ नि यो ढलकोबाट, यो डुबानबाट बचाइदिउन् भनेर जनताको अहिलेको आशा आकांक्षा इच्छा यही छ। अब यहाँले त सुशासन, हराभरा, महिला मैत्री, बाल मैत्री नगरको कल्पना गर्नुभएको छ। अब यी यहाँले कल्पना गर्नुभएका चिजहरूलाई यथार्थमा परिणत गर्ने आधारहरू तपाईँसँग के छन्? यहाँले त यी कुराहरू प्रतिबद्धता जारी गरिसक्नु भएको छ। यसअघि नै आधार भनेको के हो? पहिले पनि गरेकै हो। सबभन्दा ठुलो आधार यही हो। यो मेरो चुनावी हावादारी कुरा कहिले पनि हुँदैन। मैले पहिले पनि डिलिभर गरेर देखाइसकेका छु। मैले जनतालाई सुशासन, एउटा राम्रो नगरपालिका, सुशासित नगरपालिका, एउटा विकसित नगरपालिका, शान्त नगरपालिका, हरित नगरपालिका बनाएर देखाइसकेका छु। त 14 वर्ष यतातिर सबै भताभुङ्ग भएर भइसकेको स्थिति छ। पुनः यो नगरपालिकालाई पुरानो मैले बनाएको संरचनाहरूलाई फेरि सुचारू रूपले सञ्चालन गर्ने 3 महिनाभित्र मैले वाचा गरेको छु र वर्षातपछि विकासकै ढोका खोल्ने मेरो योजना छ। अब यहाँले त 2054 सालमा त्यति बेला यहाँ एमालेमा हुनुहुन्थ्यो क्या, र नगरपालिकाको मेयर भएर काम गरिसक्नु भएको छ। अब त्यो बेला र अहिलेको बेला र परिस्थितिहरू फरक भइसकेका छन्। के अन्तर होला? यहाँलाई के लाग्छ? अवस्थामा केही फरक त होला? अब नगरपालिका चलाउने भनेको यही नगरपालिकाको हो, यही ठाउँ हो। अब उपमहानगरपालिका भएछ, 11वटा गाविस थप्या छ, अलि दायरा ठुलो छ। तर नगरपालिकाको विषयमा मैले पिएचडी गरेको छु। त्यस कारणले मलाई यो नगरपालिका चलाउने क्रम, नगरपालिकामा विकास कसरी हुन्छ, कहाँबाट आय स्रोत जोडाउँछ, मलाई राम्रैसित थाहा छ। त्यस कारणले म त कन्फिडेन्ट साथ
आत्मविश्वास साथ यो नगरपालिकाको चुनावमा गएको छु। जनताले पनि यसले गरिदिन्छ, पहिले पनि गरिदिया हो भनेर मनमा एउटा बनाइसकेका छन्। अब नगरपालिकाबाट सेवाग्राहीले पाउने सेवा चुस्त र पारदर्शी पनि बनाउनु पर्छ होला। यसभन्दा अगाडि विभिन्न गुनासोहरू पनि आएका थिए, त्यसमा चाहिँ के गर्न सकिन्छ? म भन्दैछु नि, हामीले चलाएको नगरपालिकाको बेलामा कुनै गुनासो थिएन, एकदम चुस्त दुरुस्त थियो, भ्रष्टाचार रहित नगरपालिका चलेको थियो, एउटा उत्कृष्ट नगरपालिका थियो। 14 वर्ष यता लथालिङ्ग भएको छ। यो लथालिङ्गको स्थितिलाई पुनः एउटा सुशासनको क्रममा लगिदिने हो। अब यहाँले प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। प्रतिबद्धताहरू जाहेर गर्दै गर्दा घोषणापत्रहरूमा पनि यहाँले केही कुराहरू उल्लेख गर्नुभएको छ। यी कुराहरू पूरा गर्ने स्रोत साधनको ख्याल पनि गर्नुपर्छ होला। अब यहाँहरूले प्रस्तुत गरेका एजेन्डा पूरा गर्ने स्रोत साधन नेपालगञ्ज नगरपालिकासँग छ, त्यहाँबाट यी कुराहरू पूरा गर्न सकिने आधारहरू छन्। सुन्नुहोस् न, मैले कुनै पनि अघि नै पनि मैले भने, मैले चुनावी हावादारी कुरा गर्दै गर्दैन। धवल शमशेरले जे सक्छ त्यही बोल्छ र जे बोल्छ त्यही गर्छ। त्यस कारणले मेरो घोषणापत्र लम्बा चौडा 4 पेजको पनि छैन, 1 पेजको बुँदा वाइज मैले घोषणापत्र दिएको छु। त्यो घोषणापत्रमा मैले जे लेखेको छु सबै गर्न सक्ने स्थिति छ। र आय स्रोत कहाँबाट जुट्छ मैले अघि नै भनिहालेँ। कहाँबाट आय स्रोत जुट्छ, कसरी ल्याउने, कसरी गर्ने भन्ने मेरो राम्रै अनुभव छ। होइन, मैले भन्न खोजेको तपाईँको क्षेत्र भनौँ नेपालगञ्ज उपमहानगरपालिका आफैमा निर्भर बन्न सक्ने स्रोत साधनहरू चाहिँ के छन्? नेपालगञ्जवासीलाई स्वनिर्भर भएर बाँच्न सक्ने स्थिति त्यहीँबाट छ कि छैन भन्न खोजेको। होइन, सुन्नु न, धेरै आय स्रोत त यही भित्रबाट उठ्छ र दात्री संस्थाहरू, विदेशी संस्थाहरूबाट आय स्रोत जुटाएर योजनाहरू गराउने मेरो अनुभव छ। अब चुनावी प्रचार प्रसारकै क्रममा हुनुहुन्छ। चुनावी प्रचार प्रसारका क्रममा विभिन्न समस्याहरू आएका छन् भन्ने कुराहरू पनि सुनिन्छन्। अन्त त्यहाँको हकमा के छ? केही समय अगाडि, केही हप्ता अगाडि, 1 हप्ता अगाडि पनि त्यहाँ गाडीमा तोडफोड भएका घटनाहरू सुनिएका थिए। के छ अवस्था? होइन, एकदम सामान्य अवस्था छ। ढुक्क भएर जनता चुनावमा भोट हाल्ने स्थिति छ यहाँ। अब राजपाको प्रभाव त्यस क्षेत्रमा परेको छ कि छैन? राजपाले त अब केही समय अगाडि त्यहाँ प्रभाव परेको छैन। राजपाका मित्रहरू पनि अब धेरै पार्टीहरूबाट स्वतन्त्र भएर पनि लडिरहेछन्। अब नेपालगञ्ज उपमहानगरमा खास अहिले हेर्ने हो भने कसैको तालमेल भएको अवस्था छैन अन्य क्षेत्रमा जस्तो। अब यहाँले चाहिँ आफ्नो मुख्य प्रतिस्पर्धी कसलाई देख्नुहुन्छ त्यस उपमहानगरपालिकामा? अब 4-5 जना पार्टी छन्, हेर्नु, 4-5 पार्टी छन्। अब मैले यो मुख्य ऊ मुख्य भन्दा पनि सबै प्रतिद्वन्दीहरू राम्रै छन्, उत्कृष्ट मान्छे छन्। हाम्रा बिचमा राम्रै प्रतिस्पर्धा भइरहेछ र मेरो सबैलाई मेरो शुभकामना छ। अब आर्थिक अवस्था कमजोर हुने व्यक्तिले राजनीति नगरे पनि हुने भयो भन्ने जस्ता कुराहरू पनि आएका छन्। अब यस्ता कुराहरू चर्चा चलिरहेछन्। खर्चिलो बन्दै गएको छ भनेर अब कुराहरू आएका छन्। अब यहाँलाई त त्यति गाह्रो छैन होला है? न, हामीले त सीमित रूपमा आर्थिक परिचालन गरेको छौँ। अब धनाढ्य व्यक्तिहरू पनि लडेका छन्। अब जनताले यिनलाई कसरी लिन्छन् अब त्यो त हेर्नै बाँकी छ। 14 गते 15 गते जब भोट काउन्टिङ हुन्छ त्यसपछि थाहा पाइन्छ। अब यहाँ धनाढ्यभित्र पर्नुहुन्न? यहाँ म चाहिँ पर्दैन धनाढ्यभित्र। यहाँलाई पनि धनाढ्यकै रूपमा चर्चा गर्ने गरेका छन्। अब गर्नेलाई म कसरी, अब उनको मुख टाल्ने कुरा आएन। अब चुनावी प्रचार प्रसारको माध्यम चाहिँ यहाँहरूले केलाई छान्नु भएको छ? हामी त जनताकै बिचमा, हाम्रो वडामा जुन कार्यकर्ताहरू छन् उहाँहरू जनताको बिचमा गएर घर दैलो गर्नुभएको छ। मैले हरेक वार्डमा, हरेक टोलमा गएर मेरो प्रतिबद्धता, मेरो चाहिँ नि आश्वासनहरू, मेरो कमी कमजोरी केही छ भने जनतालाई पनि सोधेर हरेक टोलमा हामीले चाहिँ नि कोड सभाहरू गरेर करिब भ्याइसकेका छौँ। अब तपाईँले जे जति कुराहरू गर्नुभयो, विकास निर्माण लगायतका कुराहरू गर्नुभएको छ, यी सबै अब आश्वासन त होला नि? अब अहिलेसम्म चुनाव अघि नेताहरूले गरेका बाचा पुरा गरेको देखिँदैन, काम गरेर देखाउने होइन। मैले तपाईँलाई पटक यही त भन्ने नि, मैले फोस्रो भाषण गरेकै होइन। मैले त जे बोल्छु त्यो गरेर देखाएकै छु। अरूले देखाउँछु भनेको छन्, मैले त सबै गरेर यहाँ नेपालका जनताले सबै देखेर बुझेर सबै जानेछन्। मैले झुट बोले भए मलाई जनताले भोट हाल्दैनन्। मैले आफ्नो बाचा पुरा गर्न नसके भए विगतका दिनहरूमा मलाई भोट हाल्दैनन्। बाचा पुरा गरे भए भोट हाल्छन्। अब यहाँले अघि प्रसङ्ग उठेको थियो भ्रष्टाचार मुक्त नगर बनाउने भन्नुभएको छ, कतिको सम्भव छ यसका यी जालोहरू छिचोल्न? जिरो भ्रष्टाचारको स्थितिमा मैले पहिले पनि लगाएँ नगरपालिकालाई। मैले आफै तलब भत्ता भ्रष्टाचार नखाने भ्रष्टाचार नगर्ने भनेपछि नेपालगञ्ज उपमहानगरपालिकामा म कसैलाई भ्रष्टाचार गर्ने मैले अनुमति दिने छैन। कसैले त्यस्तो प्रयास गर्छ भने पनि तुरुन्त कारबाही हुनेछ।
नेपालगञ्जलाई अब पर्यटकीय गन्तव्यको केन्द्रको रूपमा पनि हेरिन्छ। अब यसलाई विकास गर्ने योजनाहरू चाहिँ तपाईँसँग छन्, के छन् त्यस्ता? सुन्नुहोस् न, पर्यटन मात्रै न, पर्यटन, शिक्षा, स्वास्थ्य, उद्योग र व्यापार, यी 5वटा क्षेत्रमा नेपालगञ्जको धेरै सम्भावनाहरू छन् र नेपालगञ्ज नगरपालिकाको यी क्षेत्रहरूलाई प्रोत्साहन गर्ने हामी एउटा क्याटलिस्टको रूपमा, एउटा सहजीकरणको रूपमा नेपालगञ्ज नगरपालिकाले भूमिका निर्वाह गर्नेछ र यी क्षेत्रहरूलाई टेवा दिएर यिनकै मार्फतमा रोजगारी सृजना गर्ने र चाहिँ नि नेपालगञ्जको पनि प्रगति यो क्षेत्रसित गाँसिया छ। अब यहाँ कुनै समय एमालेबाट मेयर बन्नुभएको थियो त्यही ठाउँमा, अब अहिले राप्रपाबाट हुनुहुन्छ। यो व्यक्तिको प्रभाव बढी देखिँदो रहेछ निर्वाचनमा जाँदा वा पार्टीको के हुँदो रहेछ? यहाँले के आकलन गर्नुभयो? यो स्थानीय निकायको निर्वाचन हो, यो पार्टीको एजेन्डालाई स्थापित गर्नुको निर्वाचन होइन। यो जनताले राम्रैसित बुझ्या छ र रात दिन रेडियोबाट लिएर सबै सङ्घ संस्था सबैले कराइराखेका छन्। हाम्रो होइन, राम्रो मान्छे छान्नु पर्यो जसले चाहिँ नि आफ्नो क्षेत्रको, आफ्नो गाउँको, आफ्नो नगरको विकास गर्न सकोस्। त्यस क्रममा यो पार्टीको भन्दा पनि व्यक्तिको प्रभाव चाहिँ नि स्थानीय निकायको निर्वाचनमा पर्छ भन्ने कुरा सबैलाई प्रश्नै छ। अब मतदाताले चाहिँ यहाँको पार्टी भनौँ राप्रपासँग राखेका अपेक्षा के रहेछन्? राप्रपा भनौँ र समग्रमा धवल शमशेर राणा। होइन, मतदाताको अपेक्षा के छ भने पुनः पहिले सञ्चालन गरे जस्तो यो नगरपालिकालाई एउटा स्वच्छ, एउटा भ्रष्टाचार रहित, हरित, महिला बालबालिका मैत्री र विकास उन्मुख नगरपालिका धवल शमशेरले बनाइदिन्छ भन्ने आशा राखेछ र विश्वास पनि गर्छन्। आचार संहिता पालना गर्नुभएको छ? एकदम। हामी मात्रै होला आचार संहिता पालना गर्ने। अब सबैले त्यसलाई तोड्न थालेपछि अलिअलि हामीतिरबाट पनि सानो ब्यानरहरू लाग्न लाए, नत्र त हामीले त ब्यानर के बनाएकै थिएन। अब बाहिर के खबर आएछ भने दलहरूले अब निर्वाचन आयोगले टी सर्ट, अब टोपी, झोला प्रयोग नगर्नुहोस्, दलगत राखिएका भनेर भनिएको छ। अब यो कुरा कस्तो, सुन्नुहोस् न, यो कुरा कस्तो भयो भने अब आचार संहिता पालना गर्नुहोस् भनेर चाहिँ नि निर्वाचन आयोगले भन्ने, तर त्यसलाई कडाइसित लागू गर्नको लागि केही कदम नउठाउने। त्यो कडाइसित लागू गर्नको लागि कदम नउठाइकन कसैले भने मान्नेवाला छैन। अब निर्वाचन आयोगले मतदाता शिक्षा पनि जारी नै राखेको अवस्था छ। मतदातामा चेतनाको स्तर कस्तो पाउनुभयो यहाँले? अब यो पहिलो चरणको निर्वाचन भन्दा दोस्रो चरणको निर्वाचनमा मतदातामा चेतनाको स्तर बढेको छ र मलाई लाग्छ यो दोस्रो चरणको निर्वाचनमा धेरै मतपत्रहरू अन्दाले ढुँदैनन्, मतहरू हुँदैन। हजुर, धन्यवाद छ यहाँलाई, यहाँले समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। श्रोताबिनलाई नमस्कार र हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयर पदका उम्मेद्वार डाक्टर धवल शमशेर राणा। अब हामी नेपाली कङ्ग्रेसबाट मेयर पदका उम्मेद्वार डाक्टर सुरेश कुमार कनोडियालाई स्वागत गर्छौँ। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कनोडियाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सबैलाई। अब नेपालगञ्ज उपमहानगरको प्रमुख पदमा उम्मेदवारी दिएपछि अहिले यहाँहरू घर दैलो अभियानमा व्यस्त हुनुहुन्छ। अब 4 दिन बाँकी छ निर्वाचनका लागि, यहाँले प्रचार प्रसारका लागि दौडिने दिन। निर्वाचनको तयारी कस्तो अवस्थामा पुर्याउनु भएको छ? निर्वाचनको तयारी राम्रो अवस्थामा छ। खालि समय अभावले गर्दाखेरि हामी प्रत्येक घरवासी कहाँ, टोलवासी कहाँ पुग्न सकेका छैनौँ, नगरवासी कहाँ, होइन। तर हाम्रो जुन छ प्रयास भइरहेछ। हजुर हजुर, नगरवासीका किन पुग्न सक्नु भएन? होइन, अब समय अलि अभावले गर्दाखेरि अब थुप्रै गाउँहरू जोडिएका छन्, होइन, एरिया ठुलो छ, त्यस कारणले। अब कसरी आम मतदातालाई चाहिँ म उम्मेदवार हुँ, म यसरी चाहिँ निर्वाचनमा उठिरहेको छु भनेर बुझाउनुहुन्छ त? अब माध्यम के बनाउनु भएको छ निर्वाचन प्रचार प्रसारको माध्यम? हाम्रो पार्टीको ठुलो नेटवर्क छ, त्यसकारण हाम्रा साथीहरू घर दैलोमा पुगिराख्नु भएछ। एज ए मेयर, उपमेयर हामी सबै ठाउँमा पुग्न नसकेको हो, होइन, मात्रै हो। हाम्रा साथीहरू त सबै ठाउँमा घर घर पुग्नु भएको छ, पुग्नुहुन्छ। हामी पनि प्रयासरत छौँ। अब यहाँको उम्मेदवारी केही मान्छेहरू केही घरहरूमा हामी पुग्न सकेनौँ भने त्यसको निम्ति क्षमा प्रार्थी छौँ। अब नेपालगञ्ज उपमहानगर सुदूरपश्चिमकै एउटा केन्द्रको रूपमा रहेको छ। अब यहाँको उम्मेदवारी त्यस क्षेत्रमा किन आवश्यकता पर्यो? यहाँकै उम्मेदवारी चाहिँ हेलो, यहाँको उम्मेदवारी के का लागि हो भन्न खोजेको मैले? विकासको निम्ति। अब हेर्नु, समृद्धिको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा समृद्धिको अभियान
अन्तर्गत अब खालि बाटोघाटो यो निर्माणका कुरा सुविधाहरूको विकासको बाहेक यो त एउटा प्राथमिकता हो र अर्को प्राथमिकता हो जनतालाई नगरवासीलाई सम्पन्नतातिर लैजाने। अब कांग्रेसमा बनाउने सक्षम र सम्पन्न बनाउने। अब कांग्रेसमा अरू पनि त व्यक्तिहरू थिए होला, तपाईलाई नै पार्टीले किन छान्यो? पार्टीले मलाई छानेको मेरो 34 वर्षदेखि यो नेपालगञ्ज नगरीमा अटुट रूपले मैले नगरवासी क्षेत्रवासीहरूलाई सेवा दिँदै आएको छु। त्यो सेवाको मूल्याङ्कन हो र त्यही म भन्छु, त्यसै भन्नु। अब चिकित्सा क्षेत्रमा संलग्न हुनुहुन्छ, यहाँले 34 वर्षका कुरा गर्नुभयो, यहाँकै स्वामित्वमा नेपालगञ्ज मेडिकल कलेज छ जुन चाहिँ 2054 सालमा यहाँले स्थापना गर्नुभयो। अब यहाँलाई यी क्षेत्रहरू छाडेर अब राजनीतिप्रतिको मोह चाहिँ किन बढेको? अब यहाँ त अब चिकित्सा क्षेत्रमा संलग्न हुनुहुन्छ, यहाँकै स्वामित्वमा नेपालगञ्ज मेडिकल कलेज छ। अब यसमा रहँदै पनि यहाँले राजनीतिक क्षेत्र रोज्नुभयो, यहाँलाई राजनीतिक क्षेत्रप्रतिको मोह चाहिँ किन हो भनेको? होइन, के भने सेवा त्यो पनि एउटा सेवाको क्षेत्र हो, त्यो सेवा गर्दै आएको र अब यो ठुलो प्लेटफर्म हो, राजनीति ठुलो प्लेटफर्म हो सेवाको र उमेर पनि पाको भइसकेको छु। त्यसकारण अब राप्ती जानुभन्दा अगाडि हामी केही समाजको निम्ति ठुलो योगदान, अझ ठुलो योगदान गरेर प्रयास सेवाको अवसरको लागि आएको छु। अब कांग्रेसकै केही व्यक्तिहरूले त आर्थिक हैसियत हेरेर पार्टीले उम्मेदवार बनायो भन्छन्। आर्थिक हैसियत त म भन्दा यहाँ 10 गुणा हैसियत भएका थुप्रै मान्छेहरू छन् हैन। त्यसकारण मेरो आर्थिक हैसियत जति माथि देखिन्छ नि, म संस्थाको प्रबन्ध सञ्चालकको हैसियतले जुन अपरेट गर्छु त्यो सबै मेरो बाउको सम्पत्ति होइन नि, बुझ्नु भएन? मान्छेले त्यसरी आङ्कलन गर्छ कि, बुझ्नु भएन? म भन्दा यहाँ 10 गुणा हैसियत भएका थुप्रै मान्छेहरू साथीहरू छन्, योग्य साथीहरू छन् हैन। मोस्ट प्रोबेबली पार्टीले मेरो सेवाको योगदान र मेरो पपुलारिटी यो क्षेत्रमा को आधारमा अवसर दिएको। कतिको खर्चिलो बन्दो रहेछ निर्वाचनमा सहभागी हुँदा? यहाँभन्दा अगाडि कुनै निर्वाचनहरूमा सहभागी हुनुहुन्थ्यो? योभन्दा पहिला सुशील दाइको निर्वाचनमा सहभागी थिएँ। आफै उम्मेदवार बन्नुभएको भन्नु भएन यसअघि? आफै कुनै निर्वाचनहरूमा उम्मेदवार बन्नुभएको छ कि छैन? होइन, पार्टीको आन्तरिक निर्वाचनमा महाधिवेशन प्रतिनिधिको लागि उम्मेदवार रहेको थिएँ। अब अहिले यो स्थानीय तहको निर्वाचनमा उपमहानगरपालिकामा भिडिरहनु भएको छ, खर्चिलो बन्दो रहेछ कि रहेनछ? कस्तो खर्च हुँदो रहेछ? अब खर्च त यस्तो, अब झन्डा चाहिहाल्यो हैन, प्रचार प्रसार सामग्री पम्पलेटहरू चाहिहाल्यो, ब्यानरहरू चाहिहाल्यो हैन। त्यसकारण यो सबै सामूहिक जुन चाहिँ प्रयासले हुने कुराहरू हुन् हैन। अरू त्यस्तो खर्च कुनै मलाई लाग्दैन कि जुन छ खर्च त हुन्छ, हेर्नुहोस् हैन, मोटरसाइकलमा हिँड्नु पर्यो, गाडीमा हिँड्नु पर्यो, अब यिनै खर्च हुन्, बुझ्नु भएन? यी खर्चहरू चाहिँ कहाँबाट जुट्छन्? यी खर्च हाम्रा यत्रो ठुलो नेटवर्क, कार्यकर्ताहरूको नेटवर्क छ, यति 117 जना त प्रत्याशी मात्रै भए नगरमा मात्रै हैन। त प्रत्याशीहरू पनि आफू अलिअलि कन्ट्रिब्युट गर्छ, सबैले त्यसरी जुट्छ। अब यहाँहरू अहिले अब निर्वाचन प्रचार प्रसारकै क्रममा हुनुहुन्छ, नेपालगञ्जवासीका मुख्य समस्याहरू चाहिँ के रहेछ, केही पहिचान गर्नुभयो यहाँले? बिल्कुल, नगरवासीका मुख्य समस्या एउटा डुबान, जल निकासको समस्या, सडक सञ्जालको निकै अभाव छ, त्यसपछि फोहोर व्यवस्थापनको समस्या छ, बेरोजगारीको समस्या, कृषि क्षेत्रको र चाहिने हाम्रो के भन्छ स्वास्थ्य र शिक्षाको समस्याहरू छन्। शिक्षालाई सिपमूलक आइएदियो पढेर भएन हैन, ती स्कुलहरूको ट्रान्सफर्मेसनको कुरा छ। त्यसपछि तपाईँको मदरसा शिक्षा, स्कुल गुरुकुल शिक्षा छ, त्यसले आधुनिक शिक्षासँग समायोजन गर्नुपर्ने। स्वास्थ्यको क्षेत्रमा पनि अब स्वास्थ्य बिमा लागू गर्ने, प्रत्येक वार्डमा जुन गभर्मेन्टको कन्सेप्ट छ हेल्थ सेन्टर, बर्थिङ सेन्टर बनाउने, ती योजनाहरू लागू गर्नुपर्ने दायित्व जुन छ नि योजनामा, र जुन संविधान त दिएको जनतालाई अधिकार छ, त्यो अधिकारलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो आएको छ कि। अब यहाँहरू प्रचार प्रसारका क्रममा हिँडिरहँदा नेपाली कांग्रेससँग चाहिँ नेपालगञ्जवासीले राखेको अपेक्षा के रहेछ, केही पाउनुभयो? यहाँहरू प्रचार प्रसारकै क्रममा हुनुहुन्छ, नेपाली कांग्रेससँग नेपालगञ्जवासीको अपेक्षा के रहेछ? होइन, नेपालगञ्जवासीको अपेक्षा जुन छ विकासको अपेक्षा छ, बुझ्नुभयो?
अब शान्ति स्थापना यो देशमा सम्पूर्ण आन्दोलनहरूको नेतृत्व जनताको हक अधिकारको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्वमा हुँदै आएको छ। त्यसकारण जनतामा नेपाली काङ्ग्रेसप्रति ठुलो आस्था र विश्वास छ र बरु हामी कार्यकर्ताहरूले त्यो ठुलो आस्था र विश्वासलाई त्यतिसम्म उनीहरूको घरदैलोसम्म पुगेर उनीहरूको भावनालाई समेट्न सकेको बरु कमी होला, तर जनतामा ठुलो आस्था र विश्वास छ। अब यहाँले हिजै पनि समृद्ध नेपालगञ्ज भनेर प्रतिबद्धता पत्र जारी गर्नुभयो क्या, र यी प्रतिबद्धता पत्रमा चाहिँ यहाँले के कुराहरूलाई समेट्नु भएको छ? अनि प्रतिबद्धता पत्रमा त एउटा विकास निर्माणको काम हो, दोस्रो सुशासन, भ्रष्टाचार मुक्त प्रशासन, हैन, व्यवस्थापन, एउटा कुशल व्यवस्थापन हुनु पर्यो, तेस्रो पक्ष छ समृद्धिको अभियान। यो तीनटा पक्षमा मैले लिएछु। एउटा चाहिने विकास निर्माणको कार्यहरू, दोस्रो व्यवस्थापन सुशासन र तेस्रो चाहिने सम्पन्नताको अभियान। कसरी नागरिकलाई हैन सम्पन्न बनाउने, स्वरोजगारको योजना, बेरोजगार वैदेशिक रोजगारमा जानेहरूलाई, कृषिमा क्षेत्रमा काम गर्नेहरूलाई, शिक्षा अध्ययन गर्न चाहने जिम्मेदार विद्यार्थीहरूलाई कसरी हामी सस्तो सुलभ ऋणहरू उपलब्ध गराएर हुन्छ कि के गरेर हुन्छ ताकि उहाँहरूको एउटा सम्पन्नताको बाटोमा अग्रसर हुन सकून्। अब यी सबै आश्वासन हुन् वा गरेरै देखाउन सक्नुहुन्छ? होइन, सपना त पहिला हेर्नु पर्यो आफू, त्यसपछि त्यसलाई कार्ययोजनामा बनाउनु पर्यो, त्यसको निम्ति रिसोर्स मोबिलाइज गर्नुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसकारण त्यो पहिला त सपना हुनु पर्यो। त्यो सपनालाई कार्यान्वयन गर्ने योजना भएपछि हामी दृढ सङ्कल्पित छौँ र गरेर देखाउने हाम्रो बाचा छ। यहाँले देखेको सपना, यहाँले गरेको कल्पना पूरा गर्नका लागि तपाईँकै क्षेत्र भनौँ नेपालगञ्ज उपमहानगरपालिका आफैमा निर्भर बन्न सक्ने स्थिति छ? स्रोत साधनहरू पर्याप्त छ? होइन, स्रोत साधन त हाम्रो जति आवश्यकता छ त्यो अनुसारको स्रोत साधन त कहीँ पनि छैन, बुझ्नु भएन? हाम्रो आवश्यकताहरू धेरै छन्, हाम्रो स्रोत साधनहरू लिमिटेसन छ, तर हामी मोबिलाइज गर्नुपर्छ, ती स्रोत साधनहरू जुटाउनुपर्छ। आन्तरिक स्रोतले हुन्छ, त्यसपछि तपाईँको प्राइभेट पब्लिक पार्टनरसिप, जनसहभागिताले जुटाउने फन्ड, थुप्रै प्रोग्रामहरू प्राइभेट सेक्टरसँग मिलेर गर्न सकिन्छ, भन्नु होइन? अन्तर्राष्ट्रिय ऋण सहयोगले हुनसक्छ र नेपाल सरकारको अनुदान। यी चारवटा मेजर रिसोर्सेस छन् जसमा हामीले अलिकति स्टेज दिने कुरा हो कि प्राइभेट पब्लिक पार्टनरसिपबाट पनि थुप्रै योजनाहरू लागू गर्न सकिन्छ। अब तपाईँलाई नेपालगञ्जवासीले जिताउनु पर्ने मुख्य कुराहरू के कारणले तपाईँलाई जिताउनु पर्छ? एउटा त म नेपाली काङ्ग्रेसको सिपाही हुँ, जसले यो देशको सम्पूर्ण आन्दोलनको नेतृत्व गरेको छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेस एउटा समावेशी पार्टी हो जसले विभिन्न जाति, मधेसी, मुस्लिम, थारू, जनजाति सबैले मिलाएर, सबैको साथ लिएर सबका साथ सबको विकासमा विश्वास गर्छ। र तेस्रो, मैले 34 वर्षसम्म यो नगरीमा, यो क्षेत्रमा जुन अटुट रूपले सेवा दिँदै आएको छु, खालि डाक्टर भएर मात्र होइन, एउटा कुशल व्यवस्थापक भएर अन्य सामाजिक संस्थाको मार्फत मैले सेवा दिँदै आएको हुनाले र हाम्रो पार्टीका यत्र साथीहरू जसले जनताको हर समय सुख दुःखमा साथ दिँदै आएका छन्, यस कारण चाहिँ नि नेपाली काङ्ग्रेसको उम्मेदवार, नेपाली काङ्ग्रेसको टिमलाई विजय बनाउनमा सबैमा विनम्र अनुरोध गर्छु, सेवाको अवसर हामीलाई दिनलाई अनुरोध गर्छु। अब कतिपय ठाउँहरूमा कङ्ग्रेसका बागी उम्मेदवारले मुख्य उम्मेदवारहरूलाई हैरान बनाएको भनेर खबर आएको छ। अब त्यस क्षेत्रमा बागी उम्मेदवार छन् कि छैनन्? तर उहाँहरू अब केही पर्सनल भनौँ या असन्तुष्टिले गर्दाखेरि नोमिनेसन त गर्नुभएछ, तर उहाँ सक्रिय रूपले प्रचार प्रसारमा लाग्नु भएको छैन। यसको असर त पर्ला यहाँलाई पनि? अब केही असर त पर्न सक्छ होला, होइन, तर उनीहरूको त्यो ग्रिभेन्सेस बढी लोकल लेभलमा, होइन, नगर लेभलमा नभइकन एउटा वडा लेभलमा या स्थानीय लेभलमा अलिकति असन्तुष्टि रहेको छ, होइन। यो असन्तुष्टि के कारणले उब्जियो नेपालगञ्जमा? हेर्नुहोस्, के भने यो ठुलो पार्टी हो, यहाँ थुप्रै योग्य व्यक्ति हुनुहुन्छ,
अब थुप्रै योग्य व्यक्ति मध्ये छान्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नि। धेरै योग्य व्यक्ति छन् भने सबै योग्य व्यक्तिले त पाउन सक्दैन, बुझ्नु होइन? यो 20 वर्षपछि चुनाव हुँदैछन्, प्रत्येक एभ्री 5-5 वर्षमा भएको भए धेरै साथीहरू एडजस्ट हुँदै गएको हुन्थ्यो। 20 वर्षपछि चुनाव हुँदैछन्, धेरै आकाङ्क्षी छन् र धेरै योग्य व्यक्तिहरू छन्। ती मध्ये कसैले नपाउँदाखेरि कोही धैर्य धारण गरेर साथमा हिँडिरहेछन्, काम गरिरहेछन्, पार्टी हो यस्तै हो बुझिरहेछन् कि सबैले त पाउन सक्दैन। कोही अलिक सार्ट टेम्पर्ड छन्, होइन मैले पाउनै पर्ने भनेर, त्यो अभिव्यक्ति हो उहाँहरूको, होइन? अब नेपालगञ्ज उपमहानगरमा राप्रपा, एमाले, माओवादी लगायतका दलहरू चुनावी प्रतिस्पर्धामा छन्। अब यहाँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ? यहाँ त्यति त म खासै भन्न सक्दैन, तर प्रतिस्पर्धा हाम्रो धवलजीसँग, होइन, नै होला जस्तो छ। राप्रपासँग यहाँहरूको प्रतिस्पर्धा हुन्छ भन्ने त मैले कसरी भने जस्तो लाग्छ, बुझ्नु? अब माहौल त्यस्तो यो त कसो, हामी त प्रचार प्रसारमा दिनभरि लागेका छौँ। हामीभन्दा मलाई लाग्छ मिडियाका साथीहरूले, अन्य नागरिक समाजले मूल्याङ्कन गर्ने विषय हो। हामी त काममा विश्वास गर्छौँ, अरू बाँकी त जनता जनार्दन हो फैसला गर्ने। अब चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, आचार संहितालाई पनि त ख्याल गर्नु भएको छ होला, कतिको ख्याल गर्नु भएको छ आचार संहिताको? आचार संहिता हामीले पूर्ण रूपले पालना गर्ने, जाने बुझेसम्म जुन छ त्यसलाई उल्लङ्घन गर्ने कहीँ पनि गरिएको छैन हाम्रो तर्फबाट, बरु अरूले गरे होलान्। राति 12 बजेपछि 10-11 बजी आमसभा गर्छन्। अब हाम्रो तर्फबाट कहीँ भएको छ भने, कहीँ हाम्रा कुनै साथीहरू भएको छ भने सूचना पाऊँ, हामी त्यसलाई करेक्सन गर्छौँ। मलाई त लाग्दैन हाम्रो साथीहरूले त्यस्तो गरेका छन्। अब निर्वाचन आयोगले टी सर्ट नलगाउनुहोस्, पार्टी झन्डा र चिन्ह भएका नलगाउनुहोस् भनेको छ। अब टी सर्ट नलगाउनुहोस्, क्याप नलगाउनुहोस्, टोपी नलगाउनुहोस्, झोला नबोक्नुहोस् भनेको छ। तपाईँ सँगसँगै हिँडेका छन् नि त्यसरी कार्यकर्ताहरू, त्यो पनि त उल्लङ्घन हो नि। त्यो त अब जनताको त्यो मौलिक हक पनि हो। कार्यकर्ता हुन लगाउन चाहन्छन् भने लगाउन नपाउने भन्ने मलाई त लाग्छ यो मौलिक हकको हनन। आचार संहिताभित्र पर्यो नि त ती कुराहरू। बाँड्न हुँदैन, जनतालाई भोटलाई प्रभावित गर्नलाई घर घर गएर बाँट्न हुँदैन। त्यो कसरी बुझ्नु सक्छौ, त्यो हामी गरेका छैनौँ, बुझ्नु होइन? त्यो बुझ्नु पर्यो। तर हाम्रा कार्यकर्ता जो हाम्रा आफ्ना कार्यकर्ता छन्, किनेर लगाइरहेछन्, आफ्नै स्व साधनले जुटाएर ग्रुपमा लिइरहेछन् भने त्यो अब रोक्न सक्छ भने सरकारले रोक्छ। अब त्यसलाई हामी कसरी रोक्ने भन्नु न? हामी चुनाव प्रचारमा लाग्ने कि म चाहिँ मतदानको दिन नजिकिँदैछ। अब मतदानको दिन नजिकिँदै गर्दा यहाँहरूले अब मतदाताहरूलाई कतिको सबल पाउनुभयो? मतदाताहरूले मत बदर गर्दैनन् भन्ने स्थिति देखिएको छ कि छैन? यहाँहरू त घर दैलोमा पुग्नु भएको छ। होइन, अब कस्तो भने हामी प्रत्येकको टेस्ट त गरे छैनौँ। हाम्रो काम छ, हाम्रो टिमको काम छ, मतदाता शिक्षा दिइरहेछौँ। सबैले ब्यालेट पेपरको नमुना, यो नमुना मत यहाँ यसरी छाप लगाउने ताकि त्यो बदर नहोस् भन्ने मतदाता शिक्षा दिइरहेछौँ, होइन? तर अब हेर्नुहोस्, शिक्षा छ, अब सबै बुढाबुढी छन्, होइन? उहाँहरूबाट शिक्षाको कमी छ, मत त अवश्य पनि बदल्न सक्छ, होइन? हाम्रो प्रयासका बावजुद। कनोडेज्यू, हामीलाई समय दिनुभयो, समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। इमेज च्यानललाई पनि हामीले विश्वास राख्न दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट मेयर पदका उम्मेद्वार डाक्टर सुरेश कुमार कनोडिया। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।